नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू अन्तिम पटकका लागि प्रतिनिधि सभामा उम्मेद्वार हुने बताउनु भएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै 48 सालदेखि चुनाव लड्दै आएको बताउँदै अब एकपटक लड्ने बताउनु भएको हो। उहाँले इलामको क्षेत्र नम्बर 1 का जनताले आफूसँगको माया फिरती नटुटाएको भन्दै चुनाव लड्ने बताउनुभयो। म इलामको क्षेत्र नम्बर 1 बाट 2048 सालको वैशाखदेखि निर्वाचन लड्दै आएको छु र म फेरि पनि लड्छु। अहिले पनि त्यहाँका जनताले मसँगको माया प्रीति पटक्कै घटाउन चाहेका छैनन्। त्यसो हुनाले त्यो माया प्रीतिलाई अझै गहिरो बनाउने विचार छ मेरो र अब एकपटक म लड्छु, त्यसभन्दा पछि लड्दिनँ। म एकपटक निर्वाचन लड्छु र अहिले इलामको क्षेत्रमा 1 बाटै म लड्छु। नेता खनालले अहिले 5 दलीय गठबन्धनबाटै निर्वाचनमा होमिने बताउनुभयो। उहाँले दक्षिण पन्थी अवसरवाद प्रकट भएकाले विखण्डनको सिर्जना भएको बताउँदै तत्काल एमालेसँग तालमेल र एकताको सम्भावना नरहेको बताउनुभयो। उहाँले अहिले आफूहरू माओवादी केन्द्रसँग नजिक रहेको तर चुनाव अगाडि एकता सम्भव नभएको बताउनुभयो। मुख्य भन्ने वामपन्थी समूहका नेताहरू नै अहिलेसम्म एकताको निम्ति पहल गर्न सकिरहेका छैनन्। त्यसो हुनाले त्यो सम्भावना देख्दिनँ मैले। 5 दलीय गठबन्धन दृढतापूर्वक अगाडि बढ्छ, अगाडि बढाउने निर्णय गरि नै सक्यो, त्यसो हुनाले त्यो अगाडि बढ्छ। जहाँसम्म तालमेलको कुरा छ, अहिले छलफलहरू चलिरहेको छन्, एक आपसमा कार्यदल पनि बनेको छ, त्यो कार्यदलले काम गरिरहेको छ। नेता खनालले मुख्य नेताहरूले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन नसकेका कारण अहिले एक खालको विखण्डनको अवस्था आएको पनि बताउनुभयो। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।